नमस्कार। दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ। यसरी नै हामी आज यस मञ्चमा दार्जिलिङ हिल तृणमूल कांग्रेसका प्रवक्ता एनबी खवासज्यूलाई स्वागत जनाउँछौँ। यहाँलाई यस कार्यक्रममा स्वागत छ। र भनिन्छ नि धेरै दार्जिलिङ पहाडका धेरै जनताले टिएमसीलाई मन पराउँदैन भनेर, यो माथि तपाईको के विचार छ? समय थियो त्यस्तो, तर 2019 को जुन चुनाव भयो एमपी र एमएलए को बाई इलेक्सन पश्चात मानिसहरुमा पहाडवासीमा अहिले एउटा के भन्नु रियलाइजेसन हुन थाल्यो र अहिले तृणमूल कांग्रेसमा सबैले एउटा समर्थन जनाउँदैछ। त्यो के हो भन्दाखेरि चाहिँ अब मानिसहरूले पनि पहाडवासीले पनि रियलाइज गर्यो कि अब यो भावनाको राजनीतिले चाहिँ पहाड अघि जाँदैन र हामीले हेर्नु हो भने 1986 सालदेखिको अहिलेसम्मको कति समय बितेर गयो। 1907 सालको त कुरा छाडिदिउँ, 86 सालदेखि पनि अहिले हेर्नु हो भने धेरै समय बितेर गइसक्यो भावनाको आन्दोलनले गर्दाखेरि। अब व्यावहारिक राजनीतिले नै चाहिँ पहाड टुङ्गो लाग्न सक्छ, पहाडको जुन चाहिँ यो समस्या छ समाधान हुन सक्छ। जुन हाम्रो दैनिक समस्याहरू छ त्यो समाधान नहुँदाखेरि जुन प्रकारले अन्य क्षेत्र राज्यको अथवा देशकै अन्य क्षेत्रसँग कम्पेयर गर्दाखेरि हामी पछाडिएको हामी महसुस गर्छौं र अब व्यावहारिक राजनीति गरेर नै पहाड अघि लाग्न सक्छ, पहाडले आफ्नो समस्या समाधान गर्न सक्छ भन्ने मानिसहरुमा सबैमा एउटा रियलाइजेसन आउन थालेर गर्दाखेरि अहिले चाहिँ टिएमसी पट्टिको झुकाउ चाहिँ ज्यादै भएर गएको छ। धेरै मान्छे आइरहेको छ। धेरै मान्छे आइरहेको छ। र पीपीएस जुन चाहिँ छ नि, यो पीपीएस लाई के भन्नुहुन्छ? यो पनि भावनाकै राजनीति हो, भावनाकै मुद्दा हो। अब यो पोलिटिकल सल्युसन पीपीएस भनिन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन। मिस्टर जसवन्त सिंह जो एमपी थिए पहाडको, एसएस अललिया पहाडको एमपी थिए, दुवैजना बीजेपी को एमपी थिए। उनीहरूको इलेक्सनमा संकल्प पत्रमा लङ पेन्डिङ इश्यूज अफ गोर्खाज एन्ड आदिवासीज भनेर दुईटा एमपी खाए। तर लङ पेन्डिङ इश्यूज अफ आदिवासीज एन्ड गोर्खाज के हो भन्न कसैले पनि सकेन। अनि मलाई याद आउँछ, आज म एउटा च्यानल हेर्दै थिएँ कि त्यो लङ पेन्डिङ इश्यूजलाई हाम्रो डाक्टर हर्कबहादुर छेत्री, हुन त अहिले गोजामुमोमा हुनुहुन्न, उहाँको आफ्नै पार्टी छ जाप पार्टी, र उहाँले यसरी भन्नुभएको थियो कि यो हेर्दाखेरि एक सेन्टेन्स छ तर एउटा किताब लेखिन्छ भनेको थियो। त अहिलेसम्म किताब पनि लेखिएको छैन, न के परे लङ टर्म पेन्डिङ इश्यूज अफ गोर्खा जन आदिवासी भनेर एउटा सिंहका अर पर पनि भएन। त 2019 मा आएर त्यसको अलिकति भाषा बदलियो भनौँ न। त्यसको भाषा बदलिएर अहिले पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरो राखिरहेको छ। र यो पनि त्यो जस्तो थियो जसवन्त सिंह र अलवालियाको समयमा, यो पनि त्यस्तै हो। अहिलेसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, यसको प्रारूप के छ, यसको रूपरेखा के छ, जनतालाई अहिलेसम्म उहाँले बताउनु सकेको छैन। जबकि 2019 को चुनावको बेला कतिपय जीएनएलएफ को नेतृत्व, बीजेपी को नेतृत्वले के भनेको थियो भने यो हामी राति 1 बजीसम्म बसेर हामीले यो इलेक्सन म्यानिफेस्टोमा हालेको। वान अफ द जनरल सेक्रेटरी अफ बीजेपी। तर के हो त्यो पीपीएस उनीलाई पनि थाहा छैन। केही दिन अगाडि, आजभन्दा 1-2-3 महिना अगाडि मैले हाम्रो दार्जिलिङको विधायक, बीजेपी का विधायक, जीएनएलएफ त भन्नु उहाँलाई सहायन, र बीजेपी का विधायक निरज जिम्बाज्यूले भन्दै थिए कि यो पीपीएस के हो, हामी बीजेपीलाई प्रश्न गर्छौं भन्दै थियो। अब उहाँ आफै बीजेपी को एमएलए बीजेपीलाई प्रश्न गर्दै थियो, उहाँले यो पीपीएस के हो हामीलाई भनिदिनु पर्छ भन्दै थियो। र यसरी जनता कन्फ्युजनमा हाल्नु हुँदैन। पीपीएस लाई उनीहरूले एउटा भावनाको मुद्दा बनाइरहेको छ। यो यसलाई लिएर सबै पार्टी नै कन्फ्युजमा छ है। त्यस्तो प्रकारले टीएमसीले, राज्य सरकारले, टीएमसी नेतृत्वमा चलिरहेको राज्य सरकारले पनि पर्जापट्टालाई त्यस्तै भावनाको राजनीतिमा नै सीमित राखेको छ भन्ने पनि एउटा आरोप छ नि। त्यो माथि के छ तपाईको स्पष्ट? प्रथम सुरु त म के भनिदिन्छु भने नि,
यो अहिले पिपिएसमा अलिकति त्यहाँदेखि त्यसमा म पर्जापट्टामा म आइपुग्छु। अलिकति यहाँ मलाई समय दिनुहोस्। यो डिजिएसीको एकर्ड हो, 1988 मा भएको हो। त 1988 मा 86 मा एजिटेसन भइसकेर एउटा डिजिएसीमा एउटा सम्झौता भएको थियो। त्यति बेला के भनेको थियो भने प्रिफेसमै यसको पाकाथनमा के भनेको छ भने फर द सोशल, इकोनोमिक, educational and cultural advancement of the people residing in the hill areas of Darjeeling district, it was agreed to have an autonomous hill council to be set up under the state act, the cell भनेर यसरी आएको थियो होइन। अनि त्यहाँदेखि 2007 मा आन्दोलन भयो। 2007 मा आन्दोलन भएर पनि एउटा 2011 मा जिटिएमा एउटा सम्झौता भयो। त्यहाँ सम्झौता हुँदाखेरि पनि यही कुरो नै लेखिएको छ। त्यो कल्चरल एडभान्समेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्टिग्रेटेड डेभलपमेन्ट, भाषिक उत्थान यस्तै कुराहरू लेखेर कि एउटा छुट्टै एउटा अटोनोमस बडी बाई द नेम जिटिए चाहिँ गठन गरिन्छ भन्ने कुरो लेखिएको छ। त अब दिनेले जसले दिँदैछ सेन्टर र राज्य जसले दिँदैछ उनीहरूले चाहिँ दुवैपल्ट चाहिँ दिस इज अ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेरै दिएको हो। यो टेम्पोररी हो, यु रन इट इफ यु डोन्ट लाइक यु रिटर्न इट भन्ने कुरो भनेको कहीँ पनि छैन। त्यसले गर्दाखेरि दिनेले चाहिँ यसलाई नै जहिले पनि पर्मानेन्ट भनेरै दिएको छ, वेदर इट इज डिजिएसी वेदर इट इज जिटिए। त्यति बेला सम्झौता गर्दा हामी हेर्नुपर्छ, सम्झौता गर्दाखेरि डिजिएसीको सम्झौता भयो, हामी पनि जोडतोडले नाचेको हो। म त्यति बेला पछि काउन्सिलर भएँ डिजिएसीको। अनि जिटिए हुँदाखेरि पनि धुमधामले नाचेको छ, वेलकम गरेको छ, एकदम कलरफुल एकर्ड गरेर के परे बुकलेट बनाएर पनि बाँडिएको छ। त आज फेरि हामी पछि गएर हामी आफै भन्छौँ यसले हाम्रो इच्छा र आकाङ्क्षा पुरा गर्दैन भन्दाखेरि वी आर पुटिङ द पिपल on confusion as well as to the government also। थाप्ने बेलामा चाहिँ हामी रमाइ थाप्छौँ, थापिसकेपछि केही दिन चलाइसकेपछि हामीले इच्छा र आकाङ्क्षा पुरा गर्दैन भनेर फेरि एउटा आन्दोलन गर्ने एउटा स्थितिमा हामी मुडमा हामी लान्छौँ। त जनतालाई पनि हामी धोका दिँदैछौँ, साथै केन्द्र र राज्यलाई सरकारलाई पनि हामी धोका दिँदैछौँ र दिनेले चाहिँ स्थायी भनेरै दिएको छ। अनि आजको पिपिएस को कुनै प्रारूप अघि छैन। अनि बिजेपीको निर्वाचित एउटा सदस्यले नै सोध्दैछ बिजेपीलाई व्हाट इज दिस पिपिएस, वी हैव टु गेट क्ल्यारिफिकेसन फ्रम बिजेपी। मोर कन्फ्युजिङ। बिजेपी आफैले बिजेपीलाई सोध्दैछ बिग क्वेसन। अब यो त र यो पर्जापट्टा विषय लिएर मैले प्रश्न अब यो पर्जापट्टा विषय लिएर हामी भावनाको राजनीति पटक्कै गरेका छैनौँ। टेक द केस अफ एक्जाम्पल अफ मिरिकमा हामीले इलेक्सन अगाडि हामीले वचन दिएका थियौँ, हामीले मिरिकमा त्यो पर्जापट्टा हामीले बाँडिसक्यौँ। त्यसको आधारमा तपाईँहरूले मिरिक म्युनिसिपालिटी जित्नु पनि भयो? जित्यो पनि हामीले मिरिकमा जितिसकेपछि हामी के पो अरे गोर्खाको सपना मेरो सपना भनेर जितेपछि चुप लाएर बसेन नि। हामी त उठायो पनि, जित्यौँ पनि, दियौँ पनि, आफ्नो वचन पनि पुरा गर्यौँ। मिरिकको जनताले जुन चाहिँ पाए नि त्यसलाई त पर्जापट्टा भनिँदैन भनेर भन्छ, त्यसलाई चाहिँ एउटा टाइटल डिड जस्तो मात्रै हो र त। बट यु हेभ ओनरसिप नि त, त्यसको आफ्नो ओनरसिप छ, त्यसमा लङ टर्म ओनरसिप छ त्यसमा अहिले। त त्यसले जति पर्जापट्टाले फाइदा पुग्न सक्छ त्यसले पुग्दैन भनिन्छ नि, माने धेरैको त्यो टाइपको चर्चा पनि छ, माने आरोप पनि छ। अब पुग्दैन भन्नु छ, सबैले त्यही पर्जापट्टामा दुनियाँले बिल्डिङ बनाइरहेको छ, सबै कुरो बनाइरहेको छ, चलिरहेको छ, आफ्नो पोजिसन त छ त्यसमा। कसैले तिमीलाई भन्नु सक्दैन दिस इज नट यर ल्यान्ड, र त्यो कमानको क्षेत्रमा आज छैन, दिस इज नट यर ल्यान्ड भन्नु सक्छ। त यहाँ त आफ्नो ल्यान्ड हो, आफ्नो ओनरसिप देखाउन सक्छ नि त। यो पालि यो पर्जापट्टाको इस्युलाई तपाईँहरूले इलेक्सन अब 2021 को इलेक्सन त आउनै लागेको छ, यसलाई कतिको सिरियसली लिनु भएको छ? यसलाई हामीले यो पालि पनि हाम्रो अहिले कलकत्तासँग कुरा चल्दैछ यो विषय लिएर कि यो पालि पनि यो मिनिमम वेजेस एक्ट, मिनिमम वेजेस टी गार्डनमा दिनुपर्ने,
अनि साथसाथै यो कमान बस्तीलाई पर्जापट्टा दिनुपर्ने, साथसाथै त्यति मात्र नभएर थुप्रै किसिमको ल्यान्डको यहाँ प्रब्लम छ। जस्तै अब दार्जिलिङ इम्प्रुभमेन्ट, ब्रिटिसकालीन एउटा दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड भन्ने छ। यो दार्जिलिङ इम्प्रुभमेन्ट फन्डमा तपाईँ सुकिया बजार डल्लै पर्छ, कालिम्पोङमा छ, यहाँ बदमताममा छ, तल पङ्खाबारीसम्म छ यो। त्यसले गर्दाखेरि यो ल्यान्डहरूको पनि एउटा मुद्दा चलिरहेको छ, उनीहरूको आवाज उठिरहेको छ। यसलाई चाहिँ ल्यान्ड अन ल्यान्ड डिपार्टमेन्टभित्र यसलाई चाहिँ अन्तर्भुक्त गराइनुपर्छ। दार्जिलिङको एरिया भयो होइन, टी गार्डनको अलग्गै भयो, त्यो पर्जापट्टाको कुरा भयो। तर यो डिआई फन्ड एरिया भन्ने चाहिँ इट इज नट अन्डर ल्यान्ड अन ल्यान्ड रिफर्म डिपार्टमेन्ट अल्सो। यो चाहिँ दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड भनेर छुट्टै यसको एउटा अस्तित्व छ, जसले गर्दाखेरि अब त्यो कहीँ पनि मर्ज हुनै सक्दैन, कहीँ त्यसको ठाउँ पनि छैन। त्यसले गर्दाखेरि एउटा मेन स्ट्रिममा ल्याउनुको लागि चाहिँ ल्यान्ड अन ल्यान्ड रिफर्म डिपार्टमेन्टमा चाहिँ हाली अन्तर्भुक्त गराइदियो भने चाहिँ उनीहरू एउटा यो मेन स्ट्रिममा आउँथ्यो भन्ने उनीहरूको आवाज छ। यसले यो पनि हाम्रो प्रमुख मुद्दा रहन्छ। भनेपछि यो इलेक्सनमा तपाईँहरूको यो मुद्दा रहन्छ। र के अरे गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उहाँको एक प्रवक्ता केशवराज पोखरेलको भनाइ छ है, जस्तै हामीले एउटा प्रोग्राम गर्दाखेरि या त यही डिबेट गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि पर्जापट्टाको जुन चाहिँ इस्यु छ इलेक्सन 2021 को इलेक्सनभन्दा अगाडि नै फुलफिल हुन्छ भनेर भन्दैछ नि। के साँच्ची नै हो? किनभने तपाईँ त गभर्मेन्टमा हुनुहुन्छ, तपाईँहरूको पार्टी गभर्मेन्टमा छ। अब हामी चाहिँ यस्तो छौँ कि हाम्रो तृणमूल कङ्ग्रेस अलिकति व्यवहारिक राजनीति हामी गर्छौँ। मिरिकमा वचन दियौँ, हामीले इलेक्सन अगाडि वचन दियौँ, हामी इलेक्सन जितिसक्यौँ, हामीले जितेर हामी चुपचाप बस्यौँ न। हामीले त्यसरी भावनामा मात्रै त्यो भोट बटुलेको होइन, रियालिटीमा हामी काम गर्छौँ, हामी दियौँ पनि। र हामी अहिले हात नपरिसकेपछि मात्रै पर्जापट्टा लिएर मात्रै हामी प्रेसमा आउँछौँ यस हामीले दियौँ भनेर। तर मिरिकमा त तपाईँहरूले इलेक्सन जित्नुभयो, त्यसपछि तपाईँहरूले दिनुभयो त्यहाँनिर। तर दार्जिलिङ एरियामा, दार्जिलिङ क्षेत्रमा जुन चाहिँ पर्जापट्टा नदिनुको कारण लास्ट विधानसभा इलेक्सनमा टिएमसी समर्थित गोजमुमु प्रार्थीको हार, साथै एमपी इलेक्सनमा टिएमसी क्यान्डिडेट अमर सिंह राईको हार। त्यसै कारण चाहिँ दार्जिलिङको अरू क्षेत्रमा चाहिँ पर्जापट्टा नदिएको हो, त्यो पनि आरोप छ। त्यो रङ हो। त्यो के भने मिरिकमा चाहिँ अब थर्बु चियाबारीको नाममा थियो, तर अलरेडी त्यहाँ सबै टी बुसेस थिएन, अकुपेसनहरू सबै हाम्रो मान्छेको अकुपेसन थियो। तर अब जहाँसम्म अहिले छ, अहिलेको अलिकति लिगल फर्मालिटिज यसको अलिकति बेसी नै छ। त्यसले गर्दाखेरि इट इज टेकिङ टाइम। भने ढिलो छिटो हुन्छ यो ढिलो छिटो हामीले यसलाई मतलब हाम्रो कमान बस्तीको, कमान चियाबारीको, सिन्कोनाको, फरेस्ट भिलेजको मानिसहरूलाई चाहिँ पर्जापट्टा पाउनु भनेको चाहिँ इट इज इक्विभ्यालेन्ट टु गोर्खाल्यान्ड भन्छ उहाँले। हामी यसको लागि हामी काम गर्छौँ। अच्छा, काम गर्नुहुन्छ। तर सरकार तपाईँहरूको छ, तपाईँहरू किन काम गर्नु? तपाईँहरूले त चाहेर मैले यो त इम्प्लिमेन्ट गर्नु सक्नु हुँदैन र त मैले भने यसको सर्टेन लिगल फर्मालिटिजहरू बेसी छ। त्यसले गर्दाखेरि हामीलाई केही समय लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ अलिक समय चाहिँ लिन्छ यसले, तर हामी यसलाई जसरी पनि फत्ते गरेर चाहिँ छाड्छौँ हामी यसको। अच्छा, के अरे तपाईँ त अब पहिला के अरे जिएनएलएफमा हुनुहुन्थ्यो है, सुभाष घिसिङ तपाईँहरूको अब पार्टी नेतृत्व हुनुहुन्थ्यो। सुभाष घिसिङ गोर्खाल्यान्डको लागि कति सिरियस थियो जस्तो लाग्छ? तपाईँ आफै तिनीहरू इन्भल्भ हुनुहुन्थ्यो तपाईँ। अब म त्यस सम्बन्धी चाहिँ मैले म सुभाष घिसिङलाई आज पनि मेरो आइडल मान्छु, मेरो गुरु हो, राजनीतिक गुरु हो। उहाँको विषय लिएर म चर्चा गर्नु मन पर्दैन, तर उहाँ स्वयंले मिरिकमा भन्नुभएको छ यो नफल्ने बन्तरलो भनेर। मैले कहिले पनि गोर्खाल्यान्डमा आएको थिइनँ भनेर उहाँले यो नफल्ने बन्तरलो भनेर उहाँले भन्नुभएको छ। मलाई यो विषय लिएर टिक्का टिप्पणी गर्नु मन पर्दैन, किनभने मेरो राजनीतिक गुरु हो उहाँ। स्टिल आई रेस्पेक्ट हिम, मेरो गुरु हो। तर उहाँ स्वयंले भन्नुभएको हो मिरिकको एउटा जनसभामा 2011 को एमएलए इलेक्सनको प्रचारको समय गोर्खाल्यान्ड चाहिँ नफल्ने वनतरुल हो भनेर। अनि भोलिपल्ट या पर्सिपल्ट हुनसक्छ यो सुमेरु मान्छेबाट पनि उहाँले त्यही शब्दलाई दोहोऱ्याउनु भएको, रिपिट गर्नुभयो। अनि लाग्छ तपाईँलाई गोर्खाल्यान्ड हुँदैन? अब यो मैले भन्दैछु कि भन्दै आएको हो। अब हामीले हेरौँ भने इतिहास हेरौँ भने 1907 सालदेखिको हामी कुरा गर्छौँ। 1907 सालदेखिको अहिले हिसाब गर्नुहोस्, अलमोस्ट 113 वर्ष भयो। र हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि
खालि यसको अब सिनियर मात्रै बनाउँदैछौँ, यसलाई सिनियरिटीको उपाधि मात्रै दिँदैछौँ। अर्को पालि 114 वर्ष भयो भन्छौँ हामी, अर्को जेनेरेसन आउँछ उसले 120 वर्ष भयो हाम्रो भन्छ। यतिमा नै हामी सीमित भएका छौँ। र 1986 मा पनि हामीले यही कुरो आवाज उठाएको, 2007 मा पनि झन् म्यासिभ सपोर्ट थियो होइन। 2007 मा म्यासिभ सपोर्ट थियो। 1986 मा जब 88 मा यो डिजिएसी थाप्यो, त्यति बेला एउटा आरोप जिएनएलएफ पार्टीलाई के थियो भने सुभाष घिसिङज्यूलाई के आरोप थियो भने सुभाष घिसिङले कहिले पनि इन्टेलेक्चुअललाई लिएन साथमा। गोर्खाल्यान्ड हुन्थ्यो अरू अन्य राम्रो कुरो हुन्थ्यो, के उहाँले इन्टेलेक्चुअलहरूलाई साथमा नलिँदाखेरि चाहिँ यस्तो भएको हो भन्ने उहाँलाई एउटा लान्छना थियो। म पनि जिएनएलएफ पार्टीमा थिएँ, हामीलाई पनि लान्छना थियो, धेरै ठाउँमा त्यसरी हामीलाई भनेको। तर 2007 को सिनारियोलाई हेरौँ एकछिन। 2007 को सिनारियोमा जति भएको भारतभरि छरेर बसेको जति पनि उच्च पदमा बसेका गोर्खाहरू त्यो आन्दोलनमा होमिएका थिए। हेरौँ, अखण्ड आन्ध्र प्रदेशको चिफ सेक्रेटरी दाजु त्रिलोक देवान आइएएस, सिनियर मोस्ट आइएएस अफ द बेङ्गल अल्बी परियार, एकाडेमिसियनमा हो भने अब हाम्रो दाजु अमर सिंह भयो, अमर सिंह राई नै भयो, डाक्टर हर्कबहादुर छेत्री भयो, डाक्टर आरबी भुजेल, कल्याण देवान, डाक्टर रोहित शर्मा, अझै अरूमा सोसल साइन्टिस्टहरूमा थुप्रै थिए, पी अर्जुन, खुङ्खारहरू जसले अब जनताले चाहिँ विमल गुरुङलाई हेरेको थिएन नि, जनताले चाहिँ यी फेसहरूलाई हेरेका थिए, यी अनुहारहरूलाई हेरेको थिए जसले देश के अब स्टेट एउटा चलाएर आएको। अब नाउ समथिङ क्यान बी एचिभ दिस टाइम, वी हेभ टु सपोर्ट भन्ने चाहिँ आम जनतामा एउटा आशा थियो, आशाको किरण थियो। अन्त उहाँहरूले पनि त जिटिए मात्रै ल्याइदियो, उहाँहरूले पनि जिटिए ल्याइदियो भनेपछि त्यत्रो भारतभरि छरेर बसेको हाम्रो उच्च पदमा पुगेका, चाहे त्यो प्रशासनिक होस् चाहे एकाडेमिकको कुरा होस्, सबमा ती मिसिएका मतलब उच्च पदमा पुगेका उहाँहरूको सोचाइको यो त हो, ब्रेन चाइल्ड हो, उपज हो, यो उपज हो। भनेपछि गोर्खाल्यान्ड सम्भव छैन होइन। मैले भने नि अब सुभाष घिसिङले गोर्खाल्यान्ड ल्याउनु हुन्थ्यो 86 को एजिटेसनमा, तर उहाँले इन्टेलेक्चुअलहरूलाई लिएन। दिल्लीमा तर्क गर्ने कोही थिएन, दस्तावेज लिएर भन्ने कुरा आरोप थियो उहाँलाई। तर 2007 को आन्दोलनमा त देशभरिको जति भएको इन्टेलेक्चुअल उच्च प्रशासनिक पदमा बसेका व्यक्तित्वहरू सबै थिए, को थिएन होला, सबै थिए। अनि 1986 को भन्दाखेरि सपोर्ट त्यति बेला केही हदसम्म पहाडमा पनि विरोध भएको हो। इभन डिजिएसी को फर्स्ट इलेक्सन हुँदाखेरि दुईटा इलेक्सन छन्, दुईटा कन्स्टिट्युएन्सी छन्, जिएनएलएफले हार्नु परेको थियो। तर 2007 को आन्दोलनमा त त्यो सब सिनारियो थिएन। देशको जति पनि चाहे के पो लयरको कुरा गर्नुहुन्छ, कानुनविदको कुरा गर्नुहुन्छ देखि सबै भेला भएको हो। उहाँहरूले किन ल्याउन सकेन? बिग क्वेसन, उहाँहरूले किन गोर्खाल्यान्ड ल्याउन सकेन? र भनिन्छ नि कि तपाईँ त अब पहिला जिएनएलएफमा हुनुहुन्थ्यो, तपाईँ काउन्सिलर भएर धेरै वर्ष बस्नुभयो है। त्यो टाइममा सुभाष घिसिङ र राज्य सरकार, तत्कालीन राज्य सरकार, वाम मोर्चाको सरकार जुन चाहिँ थियो, यो दुईजनामा दुईटा डिजिएचसी र राज्य सरकार बीचमा एकदमै राम्रो सम्बन्ध थियो। कुट्ने माने भित्र बाहिर उनीहरूले बाजेको जस्तो देखाउटी गर्थे, तर भित्र उनीहरू राम्रो प्रकारले मिलेर बसे, राम्रो कूटनैतिक सम्बन्ध राखेर नै उहाँ बसेको थियो। तर विमल गुरुङले चाहिँ त्यो गर्नु नसकेको कारण नै अब सुभाष घिसिङ र विमल गुरुङमा अब सायद तुलना हुन सक्दैन। तुलना जहाँ राजनीतिक ज्ञानको कुरा छ त्यसमा अलिक तुलना हुन सक्दैन, मैले त्यो सोझो भन्नुपर्छ। र सुभाष घिसिङकै ब्रेन चाइल्ड हो नि 6 सेड्युल, यसलाई के भन्नुहुन्छ तपाईँ? 6 सेड्युल अब 2007 को आन्दोलन नै 6 सेड्युलको विरोधले भएको हो, 6 सेड्युलले भएको हो। अब यो 6 सेड्युल अहिले अब आफ्नो आफ्नो भनाइ छ। यो 6 को कतिले यो खारिज भयो भन्छ,
कतिले यो पार्लियामेन्टको कोल्ड स्टोरेजमा छ भन्छ, कतिले यसलाई निकाल्नु भन्छ। र अब यो 6 शेड्युल त्यति बेला भएको भए सायद राम्रो हुन्थ्यो मलाई लाग्छ। 6 शेड्युल त्यति बेला भइदिएको भए होला, कतिवटा त्यसमा भुलहरू थियो होला, त्यसलाई संशोधन पछि पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीमा जाँदाखेरि त्यसलाई कतिवटा संशोधन भएको थियो र त्यसलाई त्यतिकै राख्नु पाएको भए र इन्ट्रोड्युस गर्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो। भनेपछि अहिले अब 6 शेड्युल अहिले चाहिँ ढिलो भइसक्यो, त्यति बेला राम्रो हुन्थ्यो। अब अहिले अब जनमानिसले त्यसलाई स्वीकार गर्छ या गर्दैन अर्को एउटा प्रश्न छ। र जेएनएलएफले भनिराखेको छ नि PPS पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ नट लेस देन 6 शेड्युल भनिराखेको छ नि, भनेपछि जेएनएलएफ इज अल्सो रिजेक्टिङ 6 शेड्युल। ओके, के त बुझ्यो नि त, नट लेस देन 6 शेड्युल भनेपछि रिजेक्टिङ 6 शेड्युल। त्यो भने पहाडको जनताले त्यसलाई रिजेक्ट गर्नै पर्छ, एकपल्ट गरेको थियो अझै गर्नै पर्छ। अब मलाई यस्तो लाग्छ, अब 6 शेड्युल मा जुन प्रकारको एउटा भ्रम थियो, यसले गोर्खा जातिमा 2 भागमा चाहिँ विभाजन गर्छ भन्ने कुराहरू जुन प्रकारको फैलिरहेको थियो, अन्त त्यसले गर्दाखेरि जुन थियो अब त्यसमा चाहिँ अलिकति के प्रकारले जस्तै सुधारहरू हुन्छ त्यसमा। जस्तै अब अहिले यो 11 जात गोष्ठीको कुरा छ, जसलाई चाहिँ एउटा ट्राइबलको मर्यादा दिनुपर्छ भन्ने, जनजातिको मर्यादा दिनुपर्छ भन्ने कुरा छ। अब त्यसलाई पनि अघि सँगसँगै अघि लग्यो भने त्यो अलिकति जुन चाहिँ त्यो भ्रम थियो हामीमा, त्यो भ्रम चाहिँ सायद मलाई मेटिन्छ जस्तो लाग्छ। र विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा र TMC दार्जिलिङ पहाडमा एकै भएर चुनावहरू लड्ने अघिबाटै बाचा गरिसकेको छ है। आगामी विधानसभा चुनाव फेरि आउँदैछ, 2021 को विधानसभा चुनाव अब नजिकै छ र यो विषय लिएर तपाईहरुको TMC ले के कस्तो रणनीति तयार पारेको छ, यसमा आफ्नै क्यान्डिडेट उठाउने हो या GGM2 लाई सपोर्ट गर्ने हो, यस विषयको उत्तर हामी केही क्षणको विश्रामपछि लिनेछौं। चासो अनि चर्चा कार्यक्रममा पुनः स्वागत छ र हामी आगामी विधानसभा चुनाव अब नजिकै आइसकेको छ र यो विधानसभा चुनावमा TMC ले आफ्नै क्यान्डिडेट उठाउँछ या GGM2 विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चालाई सपोर्ट गर्छ। यो जुन चाहिँ अब चुनावको गठबन्धन त छ हाम्रो, तर अब यो भोलि हामीले क्यान्डिडेट हामीले दिन्छ अथवा गठबन्धनको क्यान्डिडेट हुन्छ, हामी आफै लड्छौँ भन्ने कुरा छन्। अब यो माथि उच्च स्तरको नेतृत्वहरूको फैसलाको कुरा हो, यसमा हामी यहाँबाट अहिले यस विषय लिएर कुनै प्रकारको कमेन्ट गर्न जायज हुँदैन। जहिले पनि TMC ले भनिरहेको छ कि हाइकमान्डको नै अब हुन त त्यो एउटा तपाईहरुको उले पनि हो, सिन्सियरिटी पनि हो। तर लास्ट जुन चाहिँ विधानसभा इलेक्सनमा TMC नेत्री ममता ब्यानर्जी उहाँले नै मोटर स्ट्यान्डबाट एउटा जनसभाबाट भन्नुभएको थियो कि MP इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चाले हामीलाई TMC लाई सपोर्ट गर र MLA इलेक्सनमा TMC ले GGM2 लाई सपोर्ट गर्छ भनेर भनेको थियो नि, त्यसलाई तपाईहरु पालन गर्नुहुन्छ आगामी दिनमा पनि? हैन, अब यो अहिले अब त्यति बेला उहाँले भन्नुभएको अब आजको दिनसम्म धेरै समय बितेर यता आइसक्यो र अब यो राजनीतिक चर्चा चल्दैछ उच्च स्तरमा र अब उहाँबाट उहाँहरूले के किसिमको अब कन्क्लुजनमा आइपुग्छ त्यसमा नै हामी जानुपर्छ र हामी यहाँबाट त्यस विषय लिएर चाहिँ के कमेन्ट गर्नु मलाई उचित लाग्दैन। र एउटा आरोप उठिरहेको छ नि TMC माथि कि लास्ट जुन चाहिँ इलेक्सन भयो दुईजना क्यान्डिडेट MP इलेक्सनको क्यान्डिडेट पनि गोर्खा जनमुक्ति मोर्चाबाट नै आयो एज अ TMC क्यान्डिडेट, अर्को गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट त आफ्नै भइहाल्यो विनय तामाङ है, अमर सिंह राई MP इलेक्सन र विनय तामाङ MLA इलेक्सनमा लड्नु भएको थियो। तर त्यसमा TMC कै क्याडरहरूले धेरै क्याडरहरूले उनीहरूलाई उनीहरूको फेभरमा भोट गरेन भन्ने एउटा आरोप उठिरहेको छ नि, निकै दिनसम्म निकै महिनासम्म त्यो चलेको त्यो चर्चा।
अनि त्यहाँसम्म यस्तो छ मलाई त्यस्तो लाग्दैन। अब राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि नि कसरी बिगार्नुको लागि चाहिँ त्यो आरोपहरू सिर्जना गर्छ क्या मानिसहरूले नि सिर्जना गर्छ। वास्तवमा त्यसको तथ्यलाई हेरेर मात्रै हामी ठिकसँग भन्न सक्छौँ। आज म तपाईँ पनि गएर भोट ब्यालेट पेपरमा अथवा इभिएममा बटन दबाइसकेपछि कसलाई भोट हालेर कहिले पनि भन्दैन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो बिगाड्नुको लागि क्या एक अर्कामा बिगाड्नुको लागि। अब जिते भए फेरि सिनारी अर्कै हुन्थ्यो फेरि अर्कै हुन्थ्यो र हारेपछि अब एकअर्कामा अब आरोप लगाउने हुन्छ। अब यो गठबन्धनमा पनि एकअर्कामा आफू चाहिँ राम्रो हो भन्नेको लागि त्यो हुन्छ। अब त्यो कहीँबाट सिर्जना भएको कुराहरू हुन्छ कि त्यसमा हामी त्यस्तो ध्यान चाहिँ दिँदैनौँ। तर जहाँसम्म मलाई लाग्छ हाम्रो कार्यकर्ताहरू दे आर भेरी ओबिडियन्ट, दे आर भेरी सिन्सियर। उनीहरूले जस्तो पार्टीको निर्देशन छ त्यो निर्देशनलाई नै फलो गरे। जसले विरोध गरे उनीहरूलाई पार्टीबाट निष्कासित पनि त भयो। र त्यसको मतलब गोर्खा जनमुक्ति मोर्चा र टिएमसी माझको सम्बन्ध एकदम प्रगाढ छ, कुनै अलिकति पनि हेराफेरी भएको आज त्यस्तो छैन। र अब मैले भने भोलि गठबन्धनको क्यान्डिडेट चाहिँ को हुन्छ के हुन्छ भन्ने कुरो यो माथिको नेतृत्वको फैसलाको कुरा हो। त्यसमा हामी के भन्न सक्दैनौँ। दुईटा पार्टी एउटै हो जस्तो छ, तरै पनि तपाईँहरू आफ्नो आफ्नै पार्टी बढाउने काममा बिजी हुनुहुन्छ नि। यस्तो हो कि गठबन्धनै भए तापनि सपोज गोजामुङले पार्टी नै गरेन, टिएमसी र हामी एउटा हो, टिएमसीले गर्दैछ, अन्त गोजामुङको अस्तित्व हराउँछ नि त भोलि। अन्त हामी टिएमसी पनि गोजामुङसँग हाम्रो सम्बन्ध छ भनेर गोजामुङले सङ्गठन बढाएको छ, हामी चाहिँ सुतेर बस्यो भने हामी त अस्तित्व हराउँछ नि त। र सबैले सङ्गठन बढाएरै राख्नुपर्छ, आफ्नो सङ्गठन बनाएर राख्नुपर्छ। सङ्गठन विस्तारको कसरत सबैले गर्छ। त्यसमा के अरे जिजिएमले पनि टिएमसी बेसी बढ्नु हुँदैन, टिएमसीले पनि सोच्छ जिजिएम बेसी बढ्नु हुँदैन, हामी एकदम चेक एन्ड ब्यालेन्समा बस्नुपर्छ भन्ने टाइपको तपाईँहरूको सोचाइ होइन। यस्तो मैले भने गठबन्धनमा कस्तो हुन्छ भने प्र्याक्टिकल कुरा म तपाईँलाई गरिदिन्छु। गठबन्धनमा छ, तपाईँ र मेरो गठबन्धन छ, तपाईँको 1000 मान्छे छ, मेरो 100 मान्छे छ भने मैले तपाईँलाई हेर्नुपर्ने हुन्छ। मेरो 1000 मान्छे छ, तपाईँको 100 मान्छे छ भने तपाईँले मलाई हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नेचुरली आफ्नो आफ्नो साङ्गठनिक विस्तारको कसरत त सबै पार्टीले गठबन्धनमा होस् या नहोस् गर्नै पर्छ, एकदम गर्नै पर्छ। र अघि हामी 6 सेड्युल विषय लिएर चर्चा गरिरहेका थियौँ। 6 सेड्युललाई डाइरेक्टली टिएमसीले सपोर्ट गर्छ या विरोध? अब हेर्नुहोस्, यो राज्य सरकारबाट स्टेटको एउटा रेजुलेसन विगत लेफ्ट फ्रन्टको समयमा एउटा रेजुलेसन मतलब भएर मतलब समर्थन प्राप्त हुन्, हाउसको समर्थन प्राप्त भएको थियो 6 सेड्युललाई। त्यसैको आधारमा पार्लियामेन्टमा बिल प्लेस पनि भएको थियो। पछि त्यसलाई अब त्यो डिस्कसनमा नराखेर स्ट्यान्डिङ कमिटीमा पठाएको थियो। जहाँसम्म अब अहिले अब 2011मा यहाँ तृणमूल सरकार आएको छ र यसमा चाहिँ अब अहिले यहीँबाट हामी भन्न सक्दैनौँ कि आजको तपाईँको यो प्रेस भेला मार्फत अथवा यो इन्टरभ्यू मार्फत त म भन्न सक्दिनँ। स्टेट अब यो चर्चामा आउँछ नि त भोलि। एकतिर पिपिएसको कुराहरू हुँदैछ, भोलि त्रिपक्ष सम्झौता के हुन्छ हुँदैन अहिले हामी म भन्न सक्दिनँ। त्यति बेला निस्किने निचोडको कुराहरू हो यो। र अहिले यहाँबाट फ्ल्याटली सपोर्ट अथवा विरोधको कुरा हुँदैन, त्यति बेला निचोड डिस्कसन गरेर निचोड निस्किने कुराहरू हो यिनीहरू सबै। निचोडमा जे आउँछ, राज्यले जे भन्छ त्यो त र पिपिएसको फेरि यहाँनिर कुरा निस्कियो। पिपिएस विषय लिएर जुन चाहिँ विवाद चलिरहेको छ, यता सपोर्ट गर्ने बिजेपीलाई सपोर्ट गर्ने पार्टीहरूलाई पनि पिपिएस भनेको के हो त्यो थाहा छैन भन्छ। बिजेपीले पनि अहिलेसम्म त्यो विषय लिएर क्लियर गरेको छैन है। के लाग्छ यो पिपिएस 2021 को इलेक्सनको फेरि एउटा अहम मुद्दा बन्छ जस्तो लाग्छ तपाईँलाई? अब चाहिँ एक कुरो हाम्रो मान्छेलाई हामी आह्वान गर्छौँ, अब चाहिँ एक कुरो झुक्किनु हुँदैन भन्ने कुरो। अब पिपिएस सम्बन्धी अलिकति म कुरा अझै तपाईँलाई म इलाबोरेट प्रकारले राखिदिउँ। कुरा के भने हाम्रो जिएनएलएफका हाम्रो ब्रान्च दार्जिलिङ ब्रान्चका अध्यक्ष भाइ अजय एडवर्डले एउटा स्टेटमेन्ट तपाईँहरू हेर्नुहोस्, डिसेम्बर जनवरी महिनामा निस्किएको छ। फेब्रुअरी ट्राइपार्टेट टक हुन्छ भनेको छ उहाँले। पिपिएस सम्बन्धी ट्राइपार्टेट टक हुन्छ भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ। ठिकै छ, कोभिड लाग्यो, बिचमा फेरि जिएनएलएफ यसरी गोजामुमोको विमल फ्याक्सन गएर 15 दिनभित्रमा ट्राइपार्टेट टक हुन्छ भन्यो। यहाँ
ठुलो एउटा विवाद सृष्टि भयो र त्यति बेला अस्ति अगस्त 7 तारिक त्यसको प्रपोज्ड मतलब सेड्युल्ड मिटिङ थियो र 26-27 तारिकको दिन चाहिँ त्यो चिठी काटिएको थियो माथिबाट दिल्लीको होम मिनिस्ट्रीबाट सेन्ट्रल स्टेट रिलेसन ब्रान्च डिभिजनबाट चाहिँ त्यो चिठी काटिएको थियो 27 तारिकको दिन कि ट्राइपार्टेट मिटिङ फर रिभ्यू अफ जिटिए भनेर अनि त्यही 27 तारिककै दिन हाम्रो राजीव विष्टज्यूले एउटा प्रेस कन्फरेन्स गर्नुपर्छ अनि 28 तारिक त्यो यसरी निस्किएको छ मिडियामा। हेर्नुहोस् है, स्थायी राजनैतिक समाधान दागोपापा जिटिए र 6औं अनुसूची नहुने सांसद विष्ट। यसले के बुझाउँछ होला? एकतिर उहाँकै सत्तामा रहेको सरकारको होम मिनिस्ट्रीको सेन्ट्रल स्टेट रिलेसन डिभिजनले जिटिए माथि रिभ्यू मिटिङ बोलाउँछ, सांसदले चाहिँ यो खालको बयान दिइरहेको छ, भोलिपल्ट निस्किन्छ। यसको सोझो अर्थ के बुझ्छ भने आइदर राजीव विष्टज्यूको दिल्लीको कुनै मन्त्रालयसँग टच छैन, देयर इज नो एनी कोअर्डिनेसन बिट्विन डिफरेन्ट मिनिस्ट्रिज अफ दिल्ली विथ राजीव विष्ट, त्यही नै बुझ्छ एउटा कुरो। अर्को कुरो बुझ्छ बिजेपीले सरासरी दार्जिलिङलाई धोका दिँदैछ, सरासरी यही बुझ्छ। अब 11वटा जनजातिको कुरामा पनि हेरौँ, 11वटा जात गोष्ठी जनजाति दिने प्रश्नमा तपाईहरुलाई म अलिकति कुरा राखिदिउँ। 2002 सालमा तामाङ र लिम्बूले ट्राइबल स्ट्याटस पाए, त्यो अन्ली फर सिक्किम एन्ड दार्जिलिङ। वेयरएज आसाममा हेर्नुहोस्, हामी गोर्खाहरू 30 लाख गोर्खाहरू छौँ त्यहाँ। 30 लाखमा नभने पनि अब एक्ज्याक्टमा भन्दिनँ, तर पनि 4 लाख 5 लाख त लिम्बू र तामाङ त होला। तर उनीहरूले चाहिँ किन पाएन ट्राइबल स्ट्याटस? ठुलो प्रश्न छ नि त यहाँ, बिग क्वेसन। गोर्खाहरूलाई किन पाएन भन्दाखेरि त्यहाँको 3 ताकको राज्य सरकारले तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दिने विषय लिएर कुनै सिफारिस पठाएन। अरू स्टेटले पठाएन, खालि बंगाल र सिक्किमले मात्रै पठाए। हजुर त्यसरी उत्तराखण्डमा पनि त्यतै छौँ हामी, सिफारिस गरेन नि। वेयरएज 11वटा जात गोष्ठीको प्रश्नमा 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने सन्दर्भमा ममता ब्यानर्जीको सरकारले अथवा तृणमूल सरकारले अथवा हाम्रो नेत्री ममता ब्यानर्जीले दुईपल्ट क्याबिनेटमा पास गरिसक्यो। 2014 मा पनि पठायो पास गरेर, अनि 2017 पनि पास गरेर पठाएको छ। तर आज बिजेपी सरकार दोस्रो टर्म चल्दैछ, पूर्ण बहुमतमा। अहिलेसम्म पनि यसलाई पार्लियामेन्टमा विधेयकको रूपमा ल्याउनलाई मतलब कुनै प्रयासै देख्दैन। कुनै एक स्टेप अरबसिङका पर पनि गरेको छैन। घरि विशुभाइ कमिसन, घरि के भने यत्तिकै तल्लाई टाङ्गिरहेको छ र संसदमा बिलको रूपमा यसलाई आउने अहिलेसम्म कुनै छाँटकाट छैन। हामीलाई लाग्छ आउँछ जस्तो पनि लाग्दैन, किनभने बिजेपी इज नट एट अल सिन्सियर टु हिल पिपल अर गोर्खा जाति। र भनेपछि जुन चाहिँ पिपिएस भन्ने जुन चाहिँ कुरा भइरहेको छ, यो पनि जस्ट देखावटी मात्रै हो, यो ललिपप मात्रै हो। मैले भने नि अस्ति चाहिँ पहिला चाहिँ 2टा जसवन्त सिंह र के पो अरे एसएस अलुवालेलाई जिताउनुको लागि चाहिँ लङ पेन्डिङ इस्युज अफ गोर्खाज एन्ड आदिवासीज, अहिले लङ टर्म पोलिटिकल सल्युसन हाम्रो निरज भाइले नै भनेको थियो। त्यति बेला लङ टर्म के अरे लङ पेन्डिङ इस्युज मतलब कुन चाहिँ इस्यु हो, थुप्रै इस्यु, योपालि चाहिँ लङ टर्म पोलिटिकल सल्युसन एउटै मुद्दा भनेको थियो। त अहिलेसम्म कुनै छाँटकाँट देखिँदैन, किनभने त्यस्तो हुने हो भने हिजो अस्ति जुन प्रकारको ट्राइपार्टेट टकको चिठी माथिबाट निस्कियो अथवा त्यसको विषयवस्तु नै पिपिएसै हुनुपर्ने थियो र किन जिटिए भयो। र अघि नै मैले भने नि, दिनेले चाहिँ चाहे डिजिएस होस् पहिला, अहिले जिटिए होस्, यो चाहिँ पर्मनेन्ट भनेरै दिएको छ। त्यसमाथि यो पालि त झन् थाप्दाखेरि विमल गुरुङ वाज नट अलोन
he was accompanied by 2 retired IAS officers. He was accompanied by many such intellectuals of Darjeeling Hills across India. त झन् त्यति बेला गभर्मेन्ट अफ इन्डियाले के सोच्यो होला, दिल्लीले मतलब स्टेट गभर्मेन्टले के सोच्यो, साँच्चै नै यो चाहिँ एकदम पर्मनेन्ट हो भनेर सोचेको छ। र दार्जिलिङ पहाडको यो पिपिएस यो सब बेकारको कुरा मात्रै हो। जिटिए जुन चाहिँ छ यसलाई नै अझै बेसी क्षमता दिएर सञ्चालन गर्नुपर्छ र दार्जिलिङ पहाडको सर्वाङ्गीण विकास यसैको थ्रु गर्नुपर्छ। तपाईँहरूको डिमान्ड? म तपाईँलाई यो कुरा अझै म भनिदिन्छु। अस्ति पनि मैले भनेको थिएँ, यो कुरा आज पनि म स्ट्यान्ड गर्छु यसमा। 2086 को एजिटेसनले डिजिएसी ल्यायो, 2007 को एजिटेसनले 11 मा जिटिए ल्यायो। तर हाम्रो डेभलपमेन्टको कन्सेप्ट चाहिँ कस्तो छ, जिटिए दिइसकेपछि इट इज आवर ड्युटी, डिजिएसी पाइसकेपछि विगत हाम्रो ड्युटी, त्यसलाई कसरी सम्हाल्नु, कसरी त्यसलाई संस्थागत गर्नु हाम्रो ड्युटी। तर हाम्रो डेभलपमेन्ट भनेको हामी चाहिँ जिटिएलाई कसरी एकदम अस्तित्वमा छौँ, जिटिए राम्रो कसरी चल्दैछ भनेर मूल्याङ्कन गर्ने हाम्रो मापदण्ड चाहिँ के छ भने बाटो कति बनायो, बिल्डिङ कति बनायो। भने हामीले देखेको कन्स्ट्रक्सन अफ रोड्स एन्ड बिल्डिङ इज डेभलपमेन्ट। बुझेन? जे पाएको छौँ त्यसलाई कसरी संस्थागत गर्नुपर्ने। अब जिटिए को प्रश्नमा मैले कुरा गरौँ, जिटिए एक्ट एकदमै राम्रो छ। त्यहाँ हेर्नु हो भने स्टेट सबर्डिनेट कमिसनसम्म दिएको छ, स्कुल सर्भिस कमिसनसम्म त्यहाँ दिएको छ। तर एक्ट इट्सेल्फ इज नट सफिसियन्ट कि त्यो यहाँ जिटिए को हाउसले विगत, अब अहिले हाउस छैन, विगत विमल गुरुङज्यू जब चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो, इलेक्टेड हाउस हुनुहुन्थ्यो, त्यति बेला बारम्बार त्यति बेला मैले विभिन्न मिटिङबाट पनि मैले त्यति बेला यो आवाज उठाएको पब्लिक मिटिङबाट कि तपाईहरूले अहिलेसम्म एक्ट त भयो, एक्ट इम्प्लिमेन्ट गर्नुको लागि बिजनेस रुल्स बनाउनु पर्छ। बिजनेस रुल्स बनाउनु सकेको थिएन त्यति बेला। त्यसले गर्दाखेरि त्यहाँदेखि त्यो जिटिएलाई भन्यो हामीले पाएको चिजलाई चाहिँ संस्थागत गर्न चाहिँ हामीले सकेका छैनौँ। जबसम्म यो संस्थागत हुँदैन तबसम्म हाम्रो त्यो भनेको जस्तो काम हुन सक्दैन नि। किनभने हाम्रो मान्छेको भनाइ पनि, मान्छेको हाम्रो नाप्ने मापदण्ड पनि, इभ्यालुएट गर्ने मापदण्ड पनि के छ भने गाउँमा बाटो बनायो सेटिस्फाइड, हाम्रो गाउँ बाटो, जिटिए इज गुड। भनेपछि हामीलाई जुन चाहिँ व्यवस्था दिइरहेको छ हामी आफै सक्षम भएका छैनौँ त्यो सही ढङ्गले सञ्चालन गर्नको लागि। एकदम हामीले त्यसलाई सही ढङ्गमा संस्थागत गरेर चलाउन सकेको छैनौँ। मैले वर्तमान 10 वर्ष चलाए, 10 वर्ष अहिले बिओए जो छ जिटिए बिओए यो पनि ठिकसित सञ्चालन गर्न सकिरहेको छैन। र त मैले भने नि हाम्रो पब्लिकको पनि हेर्ने दृष्टिकोण कस्तो छ भने गाउँमा बाटो बन्यो, यस जिटिए इज फङ्सनिङ वेल। गाउँमा एउटा राम्रो स्कुल बिल्डिङ बनियो, जिटिए इज फङ्सनिङ वेल। तर अब त्यो स्कुलमा शिक्षक कसरी जान्छ होला, त्यो स्कुलको क्वालिटी एडुकेसन कसरी हुन्छ होला, बुझेन? यो कुरोपट्टि चाहिँ हाम्रो संस्थागत भयो भने, यो जिटिए संस्थागत राम्रोसँग संस्थागत बलियो भयो भने चाहिँ त्यो पुरा गर्छ नि त। तर घरिघरि एउटा आरोप उठिरहेको छ नि राज्य सरकारको विरोधमा, है, टिएमसी सरकारको विरोधमा कि जिटिए त दियो तर जिटिएलाई ठिकसित चल्न नदिने नै राज्य सरकार हो। होइन, त्यसको अर्को एउटा आधार के छ भन्दाखेरि दार्जिलिङ पहाडमा जिटिए छँदै धेरैवटा जातको विकास बोर्डहरू बनाइयो। होइन, यस्तो छ कि त्यो चाहिँ रङ कन्सेप्ट हो। अब मैले भने नि, अब त्यो जिटिए बनियो, जिटिए बनिसकेपछि जुन चाहिँ एक्ट जिटिए एक्ट छ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि बिजनेस रुल्स बनाउनु पर्यो नि त। अब बिजनेस रुल्सै नबनिसकेपछि जिटिए कसरी राम्रोसँग सञ्चालन हुन सक्छ? त्यो त बिजनेस रुल्स बनाउने त हाम्रो दायित्व थियो नि त। म पनि भन्छु, बिइङ वान अफ द सिटिजन अफ दार्जिलिङ मेरो पनि दायित्व हो भन्छु नि म। आई एम नट ब्लेमिङ ओन्ली द पिपल हु आर इन द चेयर। हाम्रो पनि दायित्व हो, मेरो पनि दायित्व हो त्यो। म पनि आफूलाई पनि म त्यसलाई बुझ्छु, किनभने टाढोबाट हेर्दाखेरि, दार्जिलिङदेखि बाहिर गएर हेर्दाखेरि आई एम अल्सो इन्भल्भ। तर जिटिए चलाउँदै यो जातको विकास बोर्डहरू बनाएपछि जिटिए सञ्चालन गर्नेहरूलाई पनि हरेस लागेर उनीहरूले पनि केही हुँदैन रहेछ भन्ने सोचाइ आएको पनि हुनसक्छ। अब होइन, त्यस्तो कुरो होइन। त्यो त के हो भन्दाखेरि अब त्यति बेला जुन जिटिएको व्यवस्था थियो,
जुन प्रकारले जिटिए चल्दै थियो त्यो सबैलाई थाहा थियो कसरी चल्छ के चल्छ, मान्छेमा धेरै नाखुस थियो। नाखुस हुँदाखेरि स्टेट गभर्मेन्टले क्रिएट गरेको कुरा होइन नि यो हाम्रै मानिसहरू गएर हाम्रै विभिन्न जात गोष्ठीका हाम्रा प्रतिनिधिहरू गएर यो मागेको कुरा हो, त्यो मागेको कुरा हो। तर जिटिए हुँदै जिटिएलाई एक साइडमा राखेर जात जातको विकास बोर्ड बनाउनै पर्ने आवश्यकता थियो जस्तो लाग्छ तपाईँलाई? हाम्रो मान्छेले मागेको उहाँले त दिएको मात्रै हो नि, माग्ने त हाम्रो मानिसहरू हो, हाम्रै विभिन्न सम्प्रदाय माग्नु चाहिँ हुने थिएन खासमा होइन। उहाँले माग्यो त उहाँले दियो त हुनसक्छ। अब त्यति बेला जुन चाहिँ व्यवस्थामा जुन नेतृत्वहरूको अवस्था थियो त्यसले उहाँको इच्छा र आकाङ्क्षा पुरा गर्न सकेन। त्यो जातगत जति पनि विकास बोर्डहरू छ उनीहरूको जति पनि चेयरम्यान भाइस चेयरम्यानहरूको एगेन्स्टमा कति धेरैपल्ट आरोपहरू पनि उठिरहेको छ नि, केही पनि भएन, खालि उनीहरूको मात्रै भयो, त्यो टाइपको होइन। अब यस्तो हो, त्यो बारम्बार त्यो पेपरतिर उठ्छन्, मिडियातिर आउँछन्, कतिपय नेताहरूले पनि आरोप उठाएको छ। हाम्रोले थुप्रोले उठाएको छ, अरू फाल्टु मान्छेहरूले पनि उठाएको छ, उनीहरूको बोर्डभित्रकै सदस्यहरूले पनि यो कुरालाई उठाएको छ। प्रत्येक जान्छ, प्रत्येक इन्क्वायरी कमिसन बस्दैछ। इन्क्वायरी कमिसन बस्दाखेरि गाउँमा रियालिटीमा अब त्यो इन्क्वायरी कमिसनले के दिएको छ त्यसमा छ। प्रत्येक कम्प्लेनको इन्क्वायरी कमिसन एकदम डिएमलाई चिठी आउँछ, इन्क्वायरी बस्दैछ। तर इन्क्वायरीमा अब यथार्थ के छ, साँचो त्यो आरोप हो कि त्यो त्यसै बित्तामा सानो मैले घर पाइनँ भन्दा लाएको आरोप हो कि? किनभने घर दरकार सबैलाई छ नि त, एकैचोटि एउटा 1 वर्षको बजेटले सबैलाई घर दिनु असम्भव छ, त अवश्य पनि अब टर्नमा बस्नुपर्छ। त्यसले गर्दाखेरि त्यो सबैको इन्क्वायरी हुन्छ। इन्क्वायरी भएपछि तथ्य के छ त्यसको आधारमै कारवाही, धेरै जग्गा कारवाहीहरू पनि भयो, कारवाही पनि भएको छ। भनेपछि यदि कारवाही नपाउनेहरूमाथि पनि ढिलो छिटो यदि साँच्चै नै उनीहरूले घोटालै गरेको छ या त उनीहरूले भुल काम गरेकै छ भने उनीहरूमाथि पनि कारवाही हुन्छ। यो अवश्य कि हाम्रो सरकार तृणमूल काङ्ग्रेस सरकार चाहिँ टोटली पारदर्शिता छ यसमा। करप्सन हामी 0% करप्सनमा हामी जान्छौँ। त्यसले गर्दाखेरि त्यो खालको कसैले काम बिगारेको छ भने नि अवश्य इन्क्वायरी बस्छ। इन्क्वायरीले अब के प्रमाण निकाल्छ त्यसको आधारमा अवश्य पनि एक्सन त हुन्छ। दार्जिलिङ पहाडमा हेऱ्यो भने यसलाई घरिघरि कतिजनाले त समस्याको पहाड पनि भनिरहेको छ है। जस्तै जिटिए हेऱ्यो भने जिटिएमै अहिले अस्थायी कर्मचारीहरूको पेन डाउन हडताल चलिरहेको छ, उनीहरूको स्थायीकरणको माग लिएर है। म्युनिसिपालिटीमा हेऱ्यो, म्युनिसिपालिटीमा नै त्यो प्रकारको समस्या चलिरहेको छ, उनीहरूको पर्मानेन्टको विषय लिएर या त एजुकेसन पिरियडको स्यालेरी नपाएको, यो सबै विषय त राज्य सरकारको अधीनमा आउने कुराहरू हो है। यसलाई राज्य सरकारले किन सिरियसली लिएको छैन नि? अब पहिला सुरु अलिकति म त्यो तपाईँको उसमा आउँछु। म बोर्डको कुरामा अलिकति मलाई के याद आयो भने हामी के भने चिनारीको कुरा गर्छौँ, भारतवर्षमा हाम्रो चिनारीको कुरा गर्छौँ। अनि चिनारीको परिचय संस्कृतिले पनि दिन्छ, संस्कृतिले नै हाम्रो चिनारी हो हामी भनेको छौँ। र यो बोर्ड नट ओन्ली डेभलपमेन्ट बोर्ड, दिस इज कल्चरल डेभलपमेन्ट बोर्ड, जस्तै तामाङ कल्चरल डेभलपमेन्ट बोर्ड त्यस्तो छ। र यसले घरहरू मात्रै नबनाएर दिदी ममता ब्यानर्जीले सोच्यो पहाडभरि चिनारीको प्रश्न छ, चिनारीको कुरा आउँछ, यिनीहरूको संस्कृति दिनदिनै विलुप्त भएर जाँदैछ, यिनीहरूको संस्कृति बचाउनु पर्छ भनेर पनि यो बोर्ड चाहिँ उहाँले दिनुभएको। र त्यसले गर्दाखेरि आज हेर्नुहोस् त्यो हिजोको दिनमा यो बोर्ड नबनिँदा पनि आफ्नो आफ्नो जात गोष्ठीको आफ्नो आफ्नो सङ्घ संस्था थियो। राईको आफ्नो सङ्घ संस्था छ, केकेआरएस भनेर, अरू पनि छ, लाप्चेको आफ्नै थियो, तामाङको आफ्नै थियो, भुटियाको आफ्नै थियो, इभन भुजेलको आफ्नै थियो, मगरको आफ्नै थियो। त्यो संस्था आफ्नो आफ्नो प्रकार चलिरहेको थियो। आफ्नो आफ्नो प्रयासमा उनीहरूले आफ्नो के पऱ्यो कल्चरलाई बचाउने काम गरिरहेको थियो। र दिदी ममता ब्यानर्जीले हेर्नुभयो कि यिनीहरूले आफ्नै हिसाबमा गर्दैछ, यिनीहरूले एकतिर के परे चिनारीको कुरा गर्दैछ। त संस्कृतिले नै एउटा मान्छेको चिनार जातको चिनारी बताउँछ भनेपछि यिनीहरूको कल्चर पनि यस गभर्मेन्ट
यस गभर्मेन्ट प्रोटेक्ट इट्स कल्चर भनेर उनले बोर्ड बनाएर त्यो कल्चरल पनि प्रिजर्भेसन गर्नुको लागि एउटा उनीहरूलाई मौका दिएको छ। त्यसले गर्दाखेरि आज तपाईँ हेर्नुहोस्, तामाङको डम्फु खोज्नु पहिला नेपाल जानु पर्थ्यो, अहिले यी के भरे बतासीमा पाउँछ हामी। त्यसले गर्दाखेरि कल्चरल प्रोटेक्सन भयो र ओभरअल यसको थिम चाहिँ के हो भन्दाखेरि अघि मैले भने संस्कृति जुन चिनारीको कुरा गर्छ, संस्कृति जगेरा भयो भने चिनारी जगेरा भएको हुन्छ भन्ने कुरा छ। यसमा संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे इतिहास बाँच्छ, इतिहास बाँचे तपाईँ र हाम्रो माटो बाँच्छ। यो कन्सेप्टभित्र चाहिँ यो बोर्ड पनि बनिएको छ। तर के अरे एउटा त्यो माथि अर्को अझै एउटा आरोप के छ भन्दाखेरि पहिला त 2-3वटा जात मात्रै 2 फ्याक या त 3 फ्याक भएको थियो, तर यो जातगत विकास बोर्डहरू दिएपछि अझै प्राय जस्तो जातहरू नै 2 फ्याक भयो भन्ने एउटा एलिगेसन छैन। किनभने हेर्नुहोस्, तपाईँ लेप्चाको हेर्नुहोस्, अलरेडी उनीहरू कहीँ न कहीँ आइडियोलोजीमा त्यो बसेको छ। इल्टा छ एउटा आइला छ। त्यो बिफोर द क्रिएसन अफ बोर्डै त्यो आइला र इल्टा थियो, नट आफ्टर द बोर्ड भयो होइन नि। इल्टा बोर्डसँग सम्बन्धित छ, आइला छैन। त द्याट डजन्ट के त आइला र इल्टा त बिफोर द क्रिएसन अफ बोर्डै भएको आइला र इल्टा। राईहरूमा त थिएन होला, राईहरूमा पनि आज थियो पहिला एउटा केकेआरएस छ अनि एउटा अल इन्डिया छ, त्यो पहिल्यैबाट थियो उहाँहरूको। तर यसले झन् अझै थप्यो भन्ने छ नि त्यहाँनिर। थपेको छैन, मलाई लाग्छ थपेको छैन, कुनै प्रकारको थपेको छैन। त्यसलाई अब तपाईँले त्यसलाई राजनीतिक दृष्टिकोणले हेर्नुहुन्छ भने द्याट इज डिफ्रेन्ट थिङ। त्यसको पर्फर्मेन्सलाई हेर्नु पर्यो नि, त्यसको थिमलाई अब्जेक्टिभलाई चाहिँ हामीले हेर्नु पर्यो नि त, अब्जेक्टिभलाई हेर्नु पर्यो। राज्य सरकारले या त टिएमसी सरकारले आफ्नो पोलिटिकल बेनिफिटको लागि नै जातगत विकास बोर्डहरू दियो भन्ने एउटा आरोप पनि छ नि। होइन, हामीले त्यो दृष्टिकोणमा दिएको छैनौँ, किनभने ममता ब्यानर्जीको स्ट्रेट वे भनाइ छ कि यसलाई चाहिँ पार्टीको दृष्टिकोणमा हेर्नु हुँदैन। इभन हामीलाई त्यस्तो इन्स्ट्रक्सन पनि छ र कहिले पनि यिनीहरूले जहिले पनि बोर्ड इट इज इन्डिपेन्डेन्ट भनेर भनेको पनि छ। हामीले पार्टीले पनि कति गुनासो राखेको कि यो बोर्ड छन्, अब हामीसँग मिलेर काम गर्नुपर्छ, पार्टीसँग मिलेर काम गर्नुपर्छ भन्दाखेरि ममता ब्यानर्जीले यसलाई होइन, यो बोर्ड इज अलवेज इन्डिपेन्डेन्ट भनेको छ। र अघि हामीले कुरा गरिरहेको थियौँ अस्थायी कर्मचारीहरूको जुन चाहिँ पेन डाउन हडताल, किन अहिलेसम्म पनि डिजिएचसीदेखि काम गर्ने हजारौँ हाम्रा कर्मचारीहरू पेन डाउन हडताल गर्नुपर्ने आवश्यकता अझै पनि किन पर्छ? अब यो यस्तो छ कि अघि मैले भने नि, कसरी चलाउनु पर्ने, कसरी यसलाई यो समस्या कसरी जन्मिँदैछ, इट इज नट क्रिएटेड बाई राज्य सरकार। भनेपछि डिजिएचसी चलाउनेले पनि ठिकसित नचलाएर हो, अब यो यस्तो छ कि अब त्यति बेला अब ठिक अब अपोइन्टमेन्ट गर्दाखेरि ठिक पोस्ट स्याङ्सन पोस्ट कति पोस्ट स्याङ्सन छ, फाइनेन्सियल कन्करेन्स के छ, त्यो अनुसार गर्दै आउनु पर्ने। अब डिजिएसीमा त ठिकै छ, हेर्नुहोस् डिजिएसी हुँदाखेरि नयाँ थियो, बस्ने पिरा पनि थिएन। जस्तै म काउन्सिलर भए 6 महिना म त्यसै बाटोमै रङ्गाली हिँडेँ, किनभने च्याम्बरै थिएन। दो मैले आई वाज गिभन द डिपार्टमेन्ट, तर च्याम्बरै थिएन, च्याम्बर खोजिरहनु पर्ने। यस्तो कुनै होटलको च्याम्बर टुरिस्ट लजमा बल्ल एउटा च्याम्बर पाएको थियो, 6 महिनासम्म ड्युली हिँड्नुपर्ने अवस्था थियो। त्यति बेला केही पनि थिएन नि त, जिरो। अस्थायी कर्मचारीहरूलाई स्थायी गराउनुको लागि टिएमसीबाट पनि के पहल? अब यो जुन चाहिँ अस्थायीको समस्या जुन चाहिँ छ अहिले कुरा उठ्दैछ, हाम्रो यो हामीले चाँडै मिटिङ पनि राखेको छौँ र यो जति पनि अस्थायी पुरानो अस्थायी पुरा कतिजना जीवनमा बिताइसक्यो, कतिजना रिटायर्ड पनि भइसक्यो र हाम्रो पनि तृणमूल कङ्ग्रेसको पनि यसलाई अब ठिकै छ, यो कसैले जन्माएको समस्या भनेर हामी यसमाथि चो लागेर बस्ने रमिता हेर्ने छ होइन। हामी पनि यसलाई हाम्रो पक्षबाट चाहिँ पहल गर्छौँ कि यिनीहरूको समस्याको समाधान हुनुपर्छ। तर एउटा कुरो चाहिँ अब हामी पनि मैले पनि अब म पनि के पो त्यसरी एडमिनिस्ट्रेसनमा बसेको मान्छे, तर फर्दर हामी चाहे जोसुकै गो सत्तामा उहाँले पनि बुझ्नुपर्छ कि अपोइन्टमेन्ट भन्ने कुरो कसरी गर्नुपर्ने,
स्याङ्सन पोस्ट छ कि छैन, रिक्वायरमेन्ट छ कि छैन, फिनान्सियल कन्करेन्स छ कि छैन, यो सबै कुरेर बुझेर गर्नुपर्छ। अहिलेको जुन चाहिँ समस्या छ, यो समस्याको समाधानपट्टि हाम्रो पनि एउटा सकारात्मक विचार उब्जिएको छ। हामी पार्टी लाइनमा हामी सांसद हुनुहुन्छ दिदी शान्ता छेत्री, प्रेसिडेन्ट एलबी राई, उहाँसँग हाम्रो कुरा भएको छ। चाँडै यस विषय लिएर हाम्रो मिटिङ पनि हुँदैछ र हामी पनि पूर्ण तृणमूल कङ्ग्रेसको पनि उनीहरूलाई यो गर्ने विषयमा पूर्ण सपोर्ट छ। त्यति मात्रै होइन, यो त जिटिएको मात्रै समस्या भयो नि, यहाँ नगरपालिका पनि यस्तै समस्या छ। नगरपालिकामा झन् कस्तो समस्या छ भने 129 जना उयोहरू छ स्टाफहरू, उनीहरूको सबै कुरो नियुक्ति छ, तल फुल स्केलमा पाउँछ, इन्क्रिमेन्ट पनि पाउँछ, तर उनीहरूको गभर्मेन्ट अप्रुभल छैन। सिम्पल कुरा, त्यो सिम्पल त्यो विगत बोर्डले सिन्सियरली त्यसलाई उयो गरेको भए एउटा लेटरको कुरा मात्रै छ, एउटा जियोको कुरा छ, त्यसमा कुनै फिनान्सियल इम्प्लिकेसन पनि छैन। र पनि अहिले उहाँहरूले एजिटेसन गर्दैछ र अस्ति एजिटेसन गरेर अहिले स्थगित राखेको छ र डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग उहाँहरूको नेतृत्वलाई लिएर म स्वयं नै गएको थिएँ एउटा मिटिङमा। त्यसले गर्दा डिएम स्वयंले भन्नुभएको छ यसलाई कसरी हुन्छ म कोसिस गर्छु, तर एउटै उनीहरूको गुनासो चाहिँ के भने नि, इनकेस कसै आज रिटायर भयो भने पेन्सनरी बेनिफिट उसले पाउँदैन नि त, पेन्सनरी बेनिफिट पाउँदैन। त्यसले गर्दा डिएमले एस्योर गरेको छ त्यसको लागि चाहिँ आई एम रेस्पोन्सिबल, म त्यसको लागि कोसिस गर्छु। पेन्सनरी बेनिफिटमा कुनै गभर्मेन्ट अप्रुभल ढिलो भयो भने पेन्सनरी बेनिफिटमा कुनै प्रकारको तिमीहरूलाई नोक्सान नहोस् भन्ने कुरो उहाँले वचन दिनुभएको छ। अनि साथसाथै हाम्रो जुन चाहिँ त्यहाँ कर्मचारी युनियन छ जो तृणमूलसँग कङ्ग्रेससँग संलग्न छ, उहाँको कार्यकर्ताहरू यति खर्च कि त्यस्तो हुँदै हुँदै पनि अहिले 10 जनाको 129 जनामा 110 जना रिटायर भइसकेको छ। 10 जनाको चाहिँ 8 देखि 10 जना हुनुपर्छ, 8 देखि 10 जनाको चाहिँ उहाँहरूले तल आफै धाएर तल सबै कुरो गाएर उहाँहरूले पेन्सन पेपर चाहिँ बनायो। नाउ दे विल गेट फुल पेन्सनरी बेनिफिट। भनेपछि जिटिएमा जतिजना अस्थायी कर्मचारीहरू छ, अस्थायी होइन पे ब्यान्ड कर्मचारीहरू छ, उनीहरूको स्थायीकरण नहुनुको कारण त हाम्रै मान्छे जिटिए सञ्चालन गर्नेहरू नै हो। तर हाल दार्जिलिङ म्युनिसिपालिटी त एडमिनिस्ट्रेटरको अन्डरमा छ, एडमिनिस्ट्रेटर त डाइरेक्ट। अब तपाईँहरूलाई म के कुरा गरिदिउँ भने 2009 सालमा 3 ताकको लेफ्ट फ्रन्ट गभर्मेन्टले यिनीहरूको 3432 जनाको रेगुलराइज गर्नु प्रोसेस सुरु गर्नु भनेर अर्डर पनि आएको। 3472 र 3432 यस्तै फिगर छ, यस्तै फिगर छ। उनीहरूलाई 2009 सालमा रेगुलराइज गर्नु भनेर अर्डर आएको हो नि, अर्डर आएको, तर त्यसलाई त्यो प्रोसेस गर्नै सकेन। हुज फल्ट? त्यसलाई रेगुलराइज गर्नै सकेन। त्यसलाई त्यो अर्डर आउँदा पनि त्यसलाई गभर्नमेन्टले एप्रुभल दिएर पनि हाम्रै मान्छेले रेगुलराइज सञ्चालन गर्नेहरूले कै कारणले गर्दाखेरि चाहिँ उनीहरूले दुःख पाएको। उनीहरूले त्यो रेगुलराइजको प्रोसेस गर्नै सकेन। भाइ किन गर्न सकेन? हजुर, उनीहरूको असक्षमता हो त्यो। उनीहरूले अब यो गभर्नमेन्टलाई दोष कसरी दोषाउनु? अब त्यो गभर्नमेन्टले त दिएको, तर गभर्नमेन्टले अर्डरै दिएको 3432 या 3472 को पोस्ट छ, यिनीहरूको चाहिँ रेगुलराइज गर्नु, प्रोसेस सुरु गर्नु भनेको छ। तर धेरैवटा डिपार्टमेन्ट जिटिएमा ट्रान्सफर नहुनु त राज्य सरकारको पनि त्यहाँनिर दोष देखिन्छ नि। होइन, त्यो यस्तो छ कि रेगुलराइजको विषय लिएर जिटिए आज अलगै भयो। रेगुलराइजको त अलगै भयो, हाम्रै जिटिए सञ्चालन गर्नेहरूकै असक्षमताको कारण नै उनीहरूले त्यति बेला रेगुलर हुने मौका पाएन। तर जिटिएमा जति पनि डिपार्टमेन्टहरू आउनुपर्ने थियो, जुन चाहिँ एग्रिमेन्ट अनुसार जिटिए एग्रिमेन्ट अनुसार आउनुपर्ने त्यो आएको छैन नि, त्यसमा त राज्य सरकारलाई दोष दिन सकिन्छ। होइन, अझै म तपाईँहरूलाई यसमा कुरा क्लियर राखिदिन्छु कि यो मैले पाइसकेपछि त मेरो जिम्मेवारी हो, मैले पर्स्यु गर्नुपर्छ नि त। यसमा पनि हामीले पर्स्यु गर्नु पर्यो नि त, बुझेन? जस्तै अब डिजिएसी हुँदाखेरिको म कुरा गर्छु। डिजिएसी हुँदाखेरि पछिबाट यो लाइब्रेरी सर्भिसेसहरू थियो, युथ एन्ड स्पोर्ट्सहरू थियो, जम्मै पछिबाट हामीले ल्यान्ड अन ल्यान्ड रिफर्महरू थियो। पछि हामीले कलकत्तामा जाँदै प्रोसेस गर्दै किनभने जस्तै फर इक्जाम्पल
डिजिएसीको एकर्ड हुँदाखेरि एउटा सम्झौता भएको थियो, जति पनि त्यो एजिटेसन पिरियडमा पसेकोहरूको केस विथड्र गरिन्छ भनेर गरेको थियो, एक्सेप्ट मर्डर केस भनेर। त्यसको अर्थ सोझो होइन नि, म त्यो केसमा त्यो एजिटेसनको पिरियडमा म एउटा केसमा लिप्त थिएँ, मेरो केस खाली भयो भन्ने होइन नि। त्यसलाई त इन्डिभिजुअली त्यो केस प्रोसेस गरेर त्यो फाइल पुटअप गरेर त्यसलाई क्वास गराउनु पर्यो नि त। त्यो अकर्ड अनुसारको सम्झौताको शर्त अनुसार चाहिँ त्यसलाई खारिज गराउनु पर्यो नि त केसलाई, होइन र? त्यसरी नै त्यो इन्डिभिजुअल केस छ नि। अब जस्तै मलाई पर्सनल एक्सपिरियन्स थियो, किनभने मेरो कन्स्टिट्युन्सीमा थुप्रो त्यस्तो केस थियो। अन्त हाम्रो दाजु डिके प्रधान थियो त्यति बेला, श्यामलाल प्रधान थियो, उहाँहरूको सहायताले मैले त्यो केसेसहरू इन्डिभिजुअली गरेर प्रोसेस गरेर पुटअप गरेर त्यसलाई क्वास गराएको केस घटनाहरू पनि छ नि त। र के अरे दार्जिलिङ पहाडमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ अहिले अलग्गै डिस्ट्रिक्ट हो। दार्जिलिङ एउटा महकुमा छ है, खरसाङ एउटा महकुमा छ, सिलगढी अलग्गै महकुमा। सिलगढी महकुमाले महकुमा परिषद पाउँछ भने दार्जिलिङ महकुमाले, खरसाङ महकुमाले किन महकुमाको दर्जा पाउन सक्दैन भने के यो माथि डिमान्ड उठाउनु उचित जस्तो लाग्दैन तपाईँलाई? जस्तै कालिम्पोङ अहिले डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्ट जिल्ला परिषदको डिमान्ड त गर्न सकिँदैन किनभने यहाँनिर जिटिएको एग्रिमेन्ट, डिजिएसीको एग्रिमेन्ट अनुसार त्यसलाई गर्न सकिँदैन होला सायद है। तर महकुमा परिषदको एग्रिमेन्ट त माने डिमान्ड त उठाउन सकिँदैन। जस्तो प्रकारले सिलगढी महकुमा, सिलगढी क्षेत्रले धेरैवटा फाइदा उठाइरहेको छ। जस्तै सिलगढी महकुमाको एउटा अर्को एसजेटिए, सिलगढी जलपाइगुडी डेभलपमेन्ट अथोरिटी, अर्को सिलगढी नगर निगम है। त्यस्तै प्रकारले उत्तर बङ्गाल विकास विभाग, यस्तो धेरैवटा बेनिफिटहरू सिलगढी क्षेत्रका मानिसहरूले पाइरहेको छ। त्यस्तो प्रकारले हामीले किन पाउँदैन? खालि जिटिए त्यही म्युनिसिपालिटी मात्रै हामी किन महकुमा परिषदको? यस्तो छ कि जब दार्जिलिङ डिस्ट्रिक्ट जिटिए भइसकेपछि दार्जिलिङ डिस्ट्रिक्ट दुई प्रकारले, अहिले कालिम्पोङलाई एकछिन सँगै राखौँ, दुईवटा विभाजन भयो। त अब सिलगढीमा महकुमा परिषद भयो, त्यसलाई जिल्ला स्तरको दिनु सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरू राम्ररी जिटिए, डिजिएसी एक्ट, जिटिए यता जिटिएमा त लेखेको छ कि तपाईँको यो 3 टायर पञ्चायत लेखेको छ। तर जब डिजिएसीको सम्झौता हुँदाखेरि 1992 सालमा के परे यो पञ्चायती व्यवस्था र नगरपालिकालाई संस्थागत गर्ने विषय लिएर चाहिँ 73rd र 74th एमेन्डमेन्ट आएको छ। 73rd र 74th एमेन्डमेन्ट आउँदाखेरि 243M मा चाहिँ डिजिएसीको जुन चाहिँ स्तर छ यसलाई चाहिँ त्यो जिल्ला परिषदको स्तर दिएको छ। तर 2 टायरको पञ्चायत व्यवस्था हुन सक्छ। तर कहिले पनि पञ्चायत 2 टायर पञ्चायत इलेक्सन भएन दार्जिलिङ पहाडमा। त्यो चाहिँ अब हामी जो चौकीमा बसेको छौँ उहाँहरूको राजनीतिक इच्छा शक्तिमा निर्भर गर्छ। र तपाईँ एउटा पहिला तपाईँको पोलिटिकल करियर नै एउटा क्षेत्रीय पार्टीबाट सुरु भयो, जेनलेफबाट सुरु भयो। तपाईँ अहिले एउटा राज्य चलाउने राष्ट्रिय पार्टी नै भनौँ है, राज्य चलाउने पार्टीमा हुनुहुन्छ भने राज्य चलाउने या त राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टी कुन चाहिँ फाइदाजनक लाग्छ तपाईँलाई? मलाई यो क्षेत्रीय पार्टी गरेको, मेरो जन्म नै क्षेत्रीय पार्टीमा भएको, जिएनएलएफमा भएको, पछि टिएमसीमा जानुको लागि मलाई निकै घोर्नु पर्यो। महिना दिनै मैले घोरेँ। अब कहाँ खोला भएर बग्दै थिएँ, अब समुद्रमा बग्नु पर्यो। र यो मलाई के लाग्छ भन्दाखेरि हाम्रो क्षेत्रीय पार्टी हामीले गर्छौँ हो, यसमा भावना छ, सबै कुरो छ, मान्छौँ हामी। तर यो तल सुकुना पुगेपछि चाहिँ क्षेत्रीयता हराउँछ। उहाँ पनि गएर फेरि उतैको उसमा बोल्नुपर्छ अवस्था हुन्छ। त वाइ नट त्यही भाषा किन यहीँबाट चाहिँ किन नबोल्नु? त्यसले गर्दाखेरि बिजेपीलाई हामी यस्तो एउटा के छ भन्दाखेरि नि, अब जस्तै यो क्षेत्रीय पार्टीमा जस्तै मैले पनि गरेको, पछि मैले अब जस्तै यो एआइटिसी मैले तृणमूल कङ्ग्रेस जोइन गरेँ। र हाम्रो क्षेत्रलाई जबसम्म हामी राष्ट्रिय मूलधारामा हामी हाल्न सक्दैनौँ तबसम्म क्षेत्रको विकास हुन सक्दैन। हामी अलग्गै आइसोलेटेड भएर बस्छौँ। त राष्ट्रिय पार्टी मैले जोइन गर्नुको एउटा मूल उद्देश्य के हो?
कहीँ कतै हाम्रो क्षेत्रलाई राष्ट्रिय मूलधारामा हाल्नु सक्छौँ कि? जस्तै अहिले अब हेर्नुहोस्, हाम्रो आज भनौँ हो भने आजको केही वर्ष अघिसम्म त हाम्रो देशको सर्वोच्च अब 2टा हाउसमा हाम्रो कोही थिएन। त हामी वी आर थ्याङ्कफुल टु ममता ब्यानर्जी, शान्ता छेत्रीलाई राज्यसभामा दिनुभयो। आज राज्यसभामा उहाँले विभिन्न आवाज उठाइरहेको छ, आजसम्म विभिन्न आवाज उठाइरहेको छ। हामीले बेशक तृणमूल कङ्ग्रेस 2012 सालमा गरेको ममता ब्यानर्जीलाई हामीले केही पनि दिएको छैनौँ, वी हेभ गिभन नथिङ। तर ममता ब्यानर्जीले हामीलाई त्यो देशको सबसे उच्चतम त्यो संसदमा हाउसमा पनि हामीलाई राज्यसभामा पनि एउटा मेम्बर पठाउने मौका उहाँले दिनुभएको छ। आज विभिन्न मुद्दाहरू उहाँले माथि राष्ट्रिय स्तरमा उठाइरहेको छ, सेन्ट्रल हाउसमा देशको ध्यान आकर्षण गरिरहेको छ। र राष्ट्रिय पार्टीमा पस्नुको मूल उद्देश्य चाहिँ के हो भने हाम्रो क्षेत्रलाई राष्ट्रिय मूलधारामा बगाउनुको निम्ति त राष्ट्रिय पार्टी गर्दाखेरि चाहिँ धेरै सहायता पुग्छ भन्ने एउटा मेरो मनमा खटियो। तर राष्ट्रिय पार्टी त्यस्तो बिजेपी जस्तो चाहिँ होइन, त्यस्तो त हुनु हुँदैन जसले हामीलाई युज मात्रै गर्छ। अब युज अब हामीले 1 टर्म मात्रै होइन 2 टर्म, अब 3 टर्म हुनु आँट्यो। अब भनेपछि बिजेपीले जहिले के अरे बिजेपीलाई होइन टिएमसीलाई नै सपोर्ट गर्नुपर्छ दार्जिलिङ पहाडको। टिएमसीले व्यावहारिक राजनीति गर्छ, व्यावहारिक राजनीति गरेरै हामी हाम्रो समस्या समाधानतिर लाग्छौँ। तपाईँहरू हेर्नुहोस् काम कति गरेको छ भन्दाखेरि 2011 मा तृणमूल कङ्ग्रेस आएको, 1947 सालमा भारत स्वतन्त्र भएको, 1952 सालमा फर्स्ट इलेक्सन भएको, र 2011 सम्म हामीले हेर्नु भने कतिवटा कलेज छ। 11 देखि यता हेर्नु हो भने हामीले 2टा कलेज बनाइसक्यौँ। 2टा कलेज कालिम्पोङमा बनाए, गभर्मेन्ट कलेज। त्यो बाहेक एउटा आइटिआई थियो हाम्रो खालि खरसाङमा। अहिले हाम्रो 2टा आइटिआई, एउटा पोलिटेक्निक थियो, 2टा आइटिआई, 2टा पोलिटेक्निक नयाँ गाभिएको छ। 1956 सालदेखि उठेको आवाज हाम्रो छुट्टै एउटा युनिभर्सिटी हुनुपर्छ पहाडको। कहीँ कतै हाम्रो विगत नेतृत्वहरूलाई एउटा लान्छना छ कि हिलको लागि चाहिँ मेडिकल युनिभर्सिटी आएको थियो अरे, यो जूमा जग्गा भएको थियो अरे, जूसँग साटेको भन्ने। हुन त त्यस्तो तथ्य अहिलेसम्म मैले इतिहास त पढेको छुइनँ, तर अलिअलि हामी कता कुनै डिफ्रेन्ट कर्नरबाट हामी सुन्छौँ। तर 1956 सालदेखि उठेको आवाज हाम्रो पहाडको छुट्टै एउटा युनिभर्सिटी हुनुपर्छ भनेर अहिले हामीले त्यो पनि अनुमोदन मतलब भयो। दार्जिलिङ हिल युनिभर्सिटी भनेर मङ्पूको जोगीघाटमा बनिने भएको छ, अनि त्यसको मेन एक्ट बनिनुपर्ने एक्ट पनि बनिसकेको छ। त्यो साथसाथै हामीले एक समयमा सुरुमा 2012-13 मा एउटा आवाज उठाएको थियौँ कि प्रेसिडेन्सी कलेज जुन चाहिँ छ यो गभर्मेन्ट कलेज एटपार थियो त्यति बेला समयमा। प्रेसिडेन्सी कलेज छ यो गभर्मेन्ट कलेज, र जसरी प्रेसिडेन्सी कलेज प्रेसिडेन्सी युनिभर्सिटी भयो, यसलाई पनि फुल फ्लेजेड एउटा स्टेट युनिभर्सिटी बनाउनुपर्छ भनेर हामीले पार्टी पक्षमा आवाज उठाएको थियौँ। त्यति बेला त्यो सम्भव भएन। तर दिदी ममता ब्यानर्जीले तल दार्जिलिङ खरसाङको माथि डाविल र भिक्टोरिया स्कुलको कम्प्लेक्सभित्र ठुलो एजुकेसन हब बनाइदिनु भएको छ। त्यो एजुकेसन हबमा चाहिँ प्रेसिडेन्सी युनिभर्सिटीको हिमालयन क्याम्पस त्यहाँ अब बिल्डिङ कम्प्लिट हुन त्यहाँ सुरु हुन्छ। साथसाथै त्यहाँ एउटा ठुलो हाम्रो स्वर्गीय सुभाष घिसिङको नाममा ठुलो एउटा भव्य एउटा हल पनि त्यहाँ निर्माण प्राय कम्प्लिट हुन आँटेको छ। भने के अरे धेरै एउटा माने आरोप लागिरहन्छ तपाईँहरूमाथि, माने स्पेसल्ली टिएमसी माथि कि टिएमसीमा जति पनि धेरै सपोर्टरहरू यस्तो छ जो चाहिँ पुलिसको केसबाट बाँच्नुको लागि चाहिँ टिएमसीमा सामेल भइरहेको छ, टिएमसीमा सामेल भएका हुन् भन्ने यस्तो। अब त्यो कसैले अब भन्छ भने चाहिँ देखाउँदिनुहोस् न, अब म त कुनै पुलिस केस छैन हैन, अरु एनबी खवास बाहेक मेरो त्यस्तो कुनै पुलिस केस छैन, एलबीको कुनै पुलिस केस छैन, शान्ता छेत्रीको कुनै पुलिस केस छैन। जो नेतृत्वहरू बाहेक कतिजना त्यस्तो केही छैन भने जो पनि टिएमसीमा आउनेहरू छ उनीहरू एउटा सिद्धान्तले लिएर आएको छ। नैतिकताको आधारमा एउटा सिद्धान्त विचारको आधारमा उहाँहरू आउनु भएको छ तृणमूलको। हामी सो पनि आउँछ, हामी सिधा भन्छौँ हामी केही पनि दिन सक्दैनौँ। विचार भावनाको राजनीतिबाट अलग टाढो बसेर हामीले
यथार्थको राजनीति गर्नुपर्छ, व्यावहारिक राजनीति गर्नुपर्छ। हाम्रो मुद्दा यो व्यावहारिक राजनीतिले नै हामी पहाड अघि बढ्न सक्छौँ भन्ने कन्सेप्टलाई चाहिँ हामी उहाँलाई बुझाउँछौँ। र दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसमा सामेल हुनेहरू जति पनि छन् उहाँहरू यथार्थको राजनीतिमा हामी अघि बढ्नुपर्छ भन्ने चाहन्छन्। यसैले टिएमसीका समर्थकहरू यस उद्देश्य लिएर अघि बढिरहेका छन् र आज यस चासो अनि चर्चा कार्यक्रममा हामीलाई एनबी खवासज्यूले समय दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।